सन्चै छौ? सन्चै छौं सर। हामी हेर कहाँ पुगेका थियौँ हेर त इन्भर्स यो पढिसकेको हैन अल्गोरिथम फर फाइन्डिङ ए इन्भर्स पार्टिसन पार्टिसन यो पढेको पढेन हेर त यो पढेको हो सर if A is rho equivalent to I then AI is to I is rho equivalent to IA inverse AI बाट स्टार्ट गर्ने दिएको मैट्रिक्स E लेख्ने अनि is to युनिट मैट्रिक्स लेख्ने त्यसपछि A युनिट मैट्रिक्स A मैट्रिक्सलाई I बनाउने इक्वेसन फर्ममा I बनाउँदा यो युनिट मैट्रिक्स I को ठाउँमा जे आउँछ त्यसलाई A इन्भर्स यसरी इन्भर्स गरियो पार्टिशन अफ मैट्रिक्स सुरु गरेको छैन हामी पार्टिशन अफ मैट्रिक्स छैन सर पार्टिशन अफ मैट्रिक्स पढ्यौ र सुरु या त हिजो यो पढेको हो using partition of matrix find the product AB पढेको छैन सर छैन हैन अर्को लागि ल हेर यो सुरु गरे यहाँबाट पार्टिशन मैट्रिक्स किन गरिन्छ भन्दा है पार्टिशन अफ मैट्रिक्स किन गरिन्छ भने ठुलो साइजहरुको मैट्रिक्स छ प्रोडक्ट गर्न गाह्रो हुने भयो भने पार्ट गरेर प्रोडक्ट गर्न सकिन्छ भनेर पार्टिशन अफ मैट्रिक्स बनाएको तर त्यति धेरै युज त हुँदैन तर एउटा प्रोसेस छ यो पनि मैट्रिक्सलाई पनि पार्ट गरेर मल्टिप्लाई गर्न सकिन्छ भने एउटा मैट्रिक्स ए दिन्छ यहाँ मैट्रिक्स ए दियो सपोज गरे मैले यसलाई यो तीनवटा एउटा टुक्रा पारे A1 2 3 4 5 6 वटा टुक्रा बनाइयो गिवन मैट्रिक्सलाई 6 वटा टुक्रा बनाएर A11 फर्स्ट टुक्रा सेकेन्ड टुक्रा A12 थर्ड टुक्रा A13 फोर्थ A21 हैन फिफ्थ यो A22 सिक्स्थ टुक्रा यो A23 यसरी यो 6 वटा टुक्रा बनाइदिए मैले यसलाई 6 वटा टुक्रा बनाएपछि यसको नाम दिइन्छ A11 A12 A13 A21 A22 A23 यसलाई पार्टिशन मैट्रिक्स पार्टिशन गरिसकेपछिको मैट्रिक्स हो यसलाई अनि अथवा यसलाई के भनिन्छ भने ब्लक इज सब मैट्रिक्स भित्रका पनि सब मैट्रिक्स हुने टुक्रा वेयर A11 भनेको एउटा सब मैट्रिक्स A11 भनेको यो 1 2 4 5 7 8 यस्तै A12 भनेको 0 1 -1 2 अनि 4 -5 यो A13 भनेको फेरि यो हो अनि A21 भनेको 3 6 9 यसरी 3 6 9 A22 भनेको 2 3 2 3 लास्टमा 6 यसरी टुक्रा पारेको ब्लक्स अब कतिवटा टुक्रा बनाउने भन्ने छैन तिम्रो सक्सेससम्म कम बनायो भने सजिलो हुन्छ पछि यो मल्टिप्लिकेसन गर्ने काम हो हाम्रो मुख्य यो युजिङ पार्टिशन अफ मैट्रिक्स भनेर फाइन्ड द प्रोडक्ट अफ मैट्रिक्स AB भन्छ डाइरेक्ट मल्टिप्लाई गर्न त आउँछ तर पार्टिशन गरेर पनि सोच्दाखेरि यो लङ क्वेशनै सोध्न मिल्छ जति धेरै टुक्रा एउटा टुक्रा बढी बनाउने बित्तिकै एक पेज धेरै खान्छ मल्टिप्लिकेसन है यो यसलाई के भन्छ आर कल सब मैट्रिक्स ब्लक्स भनेको टुक्रा पारिसकेको एउटा ब्लक सेकेन्ड थर्ड फोर्थ यसो ब्लक अथवा सब मैट्रिक्स भन्ने यसलाई नाम दिएको A11 A12 A13 अथवा क्यापिटल A1 क्यापिटल A2 A3 जे माने पनि हुन्छ यो मैट्रिक्सै हुने भित्रको पनि सब मैट्रिक्सहरुको मैट्रिक्समा भयो ए गिवन मैट्रिक्सलाई के बनाउने सब मैट्रिक्सको मैट्रिक्स अब मल्टिप्लिकेसन अफ पार्टिशन मैट्रिक्स multiplication of partition matrix multiplication of partition matrix let us partition
जान्नु पर्ने हो। Multiplication of partition matrices. Let us partition n columns of A into n1 columns and n2 columns. यति यो मुख्य लाइन भनेको यही हो। यो मुख्य लाइन भनेको यो लाइनलाई मुख्य लाइन भन्छ, यही यति लाइन हो है। यसको आधारमा देन भनेपछि यो जति छ नि यो यसलाई यो चुज गर्नु पर्छ तिमीले। दिएको म्याट्रिक्स यहाँ कति छ हेर त। यो मैले यो हाइलाइट गरेको लाइन मात्रै बुझाउँछु, त्यति बुझिसक्यो। दिएको म्याट्रिक्स यहाँ कति छ, कुन साइजको छ यो हेर त। कुन साइजको म्याट्रिक्स हो यो भन त। यो म्याट्रिक्स कुन साइजको हो भन त। कुन साइजको म्याट्रिक्स छ। यो बीचको डट डट नहेर है यसलाई। यो 3/5 साइज। अब यो यहाँ यो 3/5 साइज को बी मैट्रिक्स को कुन साइज को छ हेर त। बी मैट्रिक्स 5/2। 5/2। और यो ए मैट्रिक्स को नंबर अफ कलम बी मैट्रिक्स को नंबर अफ रो मिल्यो भने प्रोडक्ट हेभी एक्जिस्ट हुन्छ। तर हामीलाई डाइरेक्ट प्रोडक्ट गर भनेको छैन। के भनेको छ युजिङ पार्टिसन अफ मैट्रिक्स भन। मैट्रिक्स को पार्ट गरेर मात्रै प्रोडक्ट गर भन्यो। अनि त्यसैलाई पार्ट गर्नुपर्ने। अब के मिलाउनु पर्छ भने जस्तो मल्टिप्लिकेसन उनलाई के मिलाउनु पर्छ, फर्स्ट मैट्रिक्स को कलम सेकेन्ड मैट्रिक्स को रो। त्यस्तै पार्टिसन गर्दा पनि फर्स्ट मैट्रिक्स को हेर त कलमलाई पार्टिसन गर्ने, सेकेन्ड मैट्रिक्स को रोलाई पार्टिसन गर्ने। सेकेन्ड मैट्रिक्स बी बी को रोलाई रो। अब हेर पार्टिसन अफ कलम्स ए। यहाँ n भनेको ठाउँमा कति लेख्ने त 5 कलम्स लाई डिवाइड गर त। लेटेस्ट पार्टिसन यसरी लेखे मैले। लेटेस्ट पार्टिसन यो 5 कलम्स n कलम भनेको ठाउँमा 5 कलम्स हो अफ ए इन्टु ल भन इन्टु के हो भन डिवाइड गर त्यसलाई। 5 लाई 2 भाग लगाऊ त। 5 लाई 2 भाग लगाऊ। 5 कलम लाई 2 भाग लगाऊ त। के बनाऊ 3 column and 2 column। 3 column and 2 column। ओ यो तिम्रो 2 अथवा 3 जे भन ए। ओ यसो भन्नु नि त फेरि पर्ला नपर्ला फेरि आमा। ल सुन त। अब यो यो
लाई 3 2 अब यो देन वी हेर यहाँ यो पार्टिसन यहाँ कलम रो अफ बी अब बी लाई कसरी रो पार्टिसन गर्ने यहाँ त यो माथि ल्याङ्ग्वेज लेखे अनुसार के लेख्नु पर्यो अब भन त तिमीले यो 5 लाई 3 र 2 बनायो भने अब बी लाई के गर्नु पर्दो रहेछ हेर त यहाँ हेर त पढ त यहाँ के लेख्नु पर्यो तिमीले यहाँ मनमानी गर्न पाउँदैनौ माथि जे बनायो त्यसको आधारमा गर्नुपर्छ माथि आफ्नै चोइस भयो 3 2 गर 2 3 गर हैन तिम्रो चोइस भयो डिवाइड गर्ने फर्स्टमा 3 राख अथवा 2 राख अथवा 2 अथवा 3 जे गर सेकेन्ड को यो 5 रो अफ बी लाई के गर्नुपर्छ ल भन त यहाँ के गर्ने हो यहाँ कति लेख्ने 3 र 2 ओ यहाँ 2 लेख्न पाइएन किन माथि 3 छ सेम हुनु पर्यो हो यसको आधारमा यसलाई पार्टिसन गर्दा अब तिमीले यो कसरी पार्टिसन गरे गिवन म्याट्रिक्स यहाँ लाइन दिने पार्टिसन भनेको हाम्रो यो हो यो लाइन तान्नु पर्छ यसरी दुई भाग लगाइयो ए म्याट्रिक्सलाई दुई भाग लगाइयो यो 1 यो 2 अब यदि क्वेशनमै यहाँ लाइन छ भने फेरि कहिले के हुन्छ तिमीले दुई चार भाग लगाउनु पनि सक्छ तर यो फर्स्ट म्याट्रिक्सको रो सित मतलब हुँदैन है फर्स्ट म्याट्रिक्सको रो सँग मतलब हुँदैन अनि लाइन तलको यो रो लगाउ नलगाउ मतलब हुँदैन मात्रै तिम्रो फोकस के हुनु पर्यो यसमा कलम अब यहाँ सेकेन्ड रोमा कहाँबाट त लाइन तान्नु पर्यो यहाँ त तान्यौ यहाँ बी म्याट्रिक्समा कहाँबाट तान्नु पर्छ भन त 3 रो एन्ड 2 रो भनेको माथि भनेको तीनटा माथि यो माथि है यो तीनवटालाई माथि यसरी राख्ने यसरी यो पार्टिसन भयो अब यसलाई ब्लक्समा लेखिन्छ माथिको भागलाई b1 है तलको भागलाई b2 तलको भागलाई b2 लेख्ने अब यसलाई कति लेख्ने फेरि भन त यस्तो b1 to b21 गरेर पनि सक्छ त सुन है b1 a1 यदि तिमीले a1 a2 लेख्न पनि सक्छ है यता सुन है अब यहाँ कस्तो छ भने यो म्याट्रिक्सले कति भाग लगाएको थियो यो म्याट्रिक्सलाई भन त तिमी यो म्याट्रिक्सलाई कति भाग लगाछौ ह यो म्याट्रिक्सलाई कति भाग लगाछौ तिमी 2 भाग लगाएको छ 2 भाग तर क्वेशनमा यहाँ यो डट डट देखेको छौ तिमी यो देखेछ हजुर ओहो यो क्वेशनमै राखिदियो लाइनै तान्दिन्छ कहिलेकाहीँ रोमा यसरी हल्का यति लाइन तानेर छोडिया छ भने तिमीले 2 भाग लगाउँदा यो कति भाग पुग्न जान्छ 4 भाग भयो भने हो यसलाई a1 यस्तो क्वेशनले 2टा मात्रै नबनाऊ है 4वटा बनाउन पार्टिसन त गर्यौ तिमी तर 2टा मात्रै बनाउँदा छोटो आउँछ आन्सर छिटो आउँछ धेरै टुक्रा बनाइदिनु पर्यो भनेर उले धेरै टुक्रा बनाउन भनेर यहाँ लाइन उसैले तान्दिएको पनि हुन सक्छ यस्तो तर यो ठाडो तान्दैन यो भनेको काम तिम्रो मुख्य लाइन तान्ने पार्टिसन भनेको यो भयो है यो फर्स्ट म्याट्रिक्सको कलम त्यसपछि त यही भयो पार्टिसन भनेकै त्यही हो अर्को यसलाई बुकले दिएको क्वेशनले दिएको छ भने यसरी 2 1 चारै गर्दिने है क्वेशनमा दिएको छैन लाइन भने तिमीले 2टा गर्न पनि सक्छ हैन म 4वटै बनाउँछु भनेर 4वटै लेख्न पनि सक्छ अब यसलाई b1 b2 अब यो a म्याट्रिक्स यो भयो b म्याट्रिक्स यो भयो अब फेरि a र b मल्टिप्लाई गर्ने भयो a र b मल्टिप्लाई गर्ने ब्लक्समा मल्टिप्लाई गर्ने अनि भ्यालु राख्दिने अब क्वेशन हेरेपछि गरेपछि साथी जे मैले यो यहाँ लाइन तानिदिएको छु यहाँ क्वेशनमा पछाडी तानेको छैन फेरि पछाडी यसरी केही नगरी किन दियो हेरै यस्तो फाइन्ड द प्रोडक्ट AB युजिङ पार्टिसन अफ दिस भनेर दियो भने
के गर्न सक्छ तिमी? यो भने यस्तो A1 A2 B1 B2 हैन, B1 B2 A1 A2 B1 B2 यस्तो छ मानेर यसरी प्रोडक्ट गरियो दुईटा टुक्रा। यदि चारवटा छ भनेको अगाडि यो त छोटो हुन्छ अनि यहाँ भ्यालु निकाल्ने, अगाडिको जान्ने अनि पछिको गर्ने। ल लेख्न सुरु गर त। यो क्वेशन लेख अब पहिला। Using partition of matrix, छिटो पैसा सर। लेख्नु using partition of matrix find the product AB। AB यो सबै सानो। यहाँ डट डट लाइन नलेखे पनि हुन्छ, तर मैले चारवटै यो बनाइदिन्छु यसमा। क्वेशन लेख्यौ? लेख्यौं सर, भयो। सर भयो। Using matrix find the product AB। एउटा यो क्वेशन धेरै गरिन्न है, एउटै गरिन्छ, एउटैबाट जान्ने रुल। द रुल सम्झने हो, आउँदा आउँदा दुई पटक आइसक्यो लङ क्वेशनमै 10 मार्क्समै दिनु मिल्छ। यो लाइन तारेर चार टुक्रा भयो भने अब हेर यहाँ। हो सर एकचोटी फेरि बुझाइदिनु न सर। हजुर क्वेशन बुझ्यौ? बुझाइदिनु न। है बुझाउनु त अब यहाँ लेख्दै त बुझ्छ। क्वेशन लेख्यौ न भन त। लेख्यो सर, लेख्यो। ल अब ल लेख्न सुरु, सल्युसन लेख्न जाऊ। अब लेख्दै तर्सियो बुझ्ने हो। ल छिटो। Given matrix A is 3 by size matrix and matrix B is 5 by 2, so product AB exists। लेख।
हेर त यो अब यो पार्टिसन लेटेस्ट पार्टिसन 5 कलम्स अफ A into 3 and 2 भनेको हुनाले यहाँ A मैट्रिक्स को यो फर्स्ट पा अगाडि 3टा कलम राखेको फर्स्ट सेकेन्ड थर्ड लाई अगाडि 3 बाँकी पछाडि 2 भनेर दुई भाग लगाइयो यो यसरी अनि B मैट्रिक्स फेरि यसैको आधारमा अगाडि 3टा भएपछि यहाँ माथि पनि 3टा हुनुपर्छ A मैट्रिक्समा अगाडि यदि तिमी अगाडि यहाँबाट गरिदिएको भए यहाँबाट लाइन तानेको भए के हुन्थ्यो यो अथवा यसले देखियो तिमीले यहाँबाट लाइन तानेको भए कहाँबाट लाइन तान्नु पर्थ्यो यहाँबाट लाइन तान माथि दुईटा अगाडि दुईटा राखेको भए माथि दुईटा राख्नु पर्थ्यो तल 3टा अब यसरी प्रोडक्ट AB गर्ने अनि मल्टिप्लाई गर अब सानो साइज भयो 2x2 मैट्रिक्स भयो अब यो सानो साइज भएको हुनाले अब यसलाई मल्टिप्लाई गर यसले मल्टिप्लाई गरिदेऊ यो कलम र यो रो मल्टिप्लाई गर कति आयो A11 B1 प्लस A12 B2 भन्ने फर्स्ट रो आयो फेरि B1 B2 ले यसलाई मल्टिप्लाई गर A21 B1 प्लस A21 B1 प्लस A21 सुनेछौ A21 B1 प्लस A22 B2 भनेर यो यसरी यो मैट्रिक्स आयो यहाँसम्म अब यो यति हो खास जान्नुपर्ने त्यसपछि अब यहाँ एउटा सरर सुनेपछि सम्झिन्छ यसलाई प्रोडक्ट गरिसके यो सानो साइजको बनाइयो यो मैट्रिक्स अनि मल्टिप्लाई गरे एक क्वेशन लेखायो अब तिम्रो काम के हो भने यहाँ हेर बुझ्दो भयो यसपछि तिम्रो काम के भयो बुझ्दैन मल्टिप्लाई गर्यौ है यसरी मल्टिप्लाई गरेर यो आयो अब तिम्रो काम फर्स्ट काम A1 B1 यसको भ्यालु निकाल्नु A11 B1 को भ्यालु निकाल A22 B2 को भ्यालु निकाल ल A11 B1 को भ्यालु यहाँ हेर त A11 B1 को भ्यालु कति आउँछ हेर A11 B1 को भ्यालु कति हो A11 भनेको 30 माथिबाट लेख्नु पर्यो मैट्रिक्स र त A11 B1 भ्यालु A11 भनेको यहाँ चाहिँ 2 1 minus 3 5 1 minus 2 2 1 minus 3 5 1 minus 2 यो अनि A11 B1 को भ्यालु लेख माथिको यो 6 minus 2 minus 3 4 1 7 B1 मल्टिप्लाई गर भ्यालु आउँछ त्यसपछि के गर्ने यसको भ्यालु निकाल्यौ यहाँ सम्झ है त अब यहाँ सुन त राम्ररी यो A11 B1 को भ्यालु फाइन्ड आउट गर्ने फर्स्ट त्यसपछि यसको भ्यालु फाइन्ड आउट गर्ने दुईटालाई एड गर्ने एउटा भ्यालु आयो फेरि A21 B1 को भ्यालु फाइन्ड आउट गर A22 B2 को भ्यालु फाइन्ड आउट गर अनि दुईटालाई एड गर अनि ल फेरि यसको पनि भ्यालु आयो अनि यो इक्वेसनमा ल्याएर राख्दिए यहाँ राखेपछि प्रोडक्ट AB आयो आन्सर यही क्वेशनमा ल्याएर भ्यालु राखिदिएपछि हाम्रो आन्सर आउँछ हाम्रो काम के हो यसरी A11 B1 र यी सबैको भ्यालु यहाँ सब्स्टिट्युट गरेपछि आन्सर हजुर यसरी A11 B1 फर्स्टमा यो भ्यालु निकाल प्लस A22 B2 हरुको भ्यालु आइदियो अनि दुईटालाई जोड यो फर्स्ट रो को भ्यालु आइदियो
फर्स्ट रोमा के आइदियो अनि फेरि अगेन गर्नु पर्यो। अगेन अगेन फेरि सेकेन्ड रोमा के छ A21 A21 B1 A21 B1 हेलो निकाला भ्यालु निकाल्दै जाऊ त कहाँसम्म पुग्यो यहाँ कति आउँदै भ्यालु मलाई भन यहाँ जस्तो गरिएछि त्यस्तै गर्ने यहाँ भ्यालु कति आयो
-4 1 हो आन्सर मास्टर। यहाँ कति आयो कति आयो यहाँ एड 2 गर्दा आयो। -4 1 आयो। -4 त 2 1 आउँदैन 2 1 आयो सर। 2 1 आयो सर। 2 1 आउँदैन यहाँ 2 1। अब हेर यहाँ यो भ्यालु लगेर अब सब्स्टिट्युटिङ यसपछि हामीले के लेखिन्छ अब यसपछि हामी के भनिन्छ सब्स्टिट्युटिङ इन यस यो सब्स्टिट्युटिङ इन एस्ट्रिक्स भनेर यो इक्वेसन छ नि यो यसमा लगाएर राखिदिने हो। अब म देखाउँछु है त पार्टिसन गरेर प्रोडक्ट गर्ने यही हो यो जान्यो भने यहाँहरुको भ्यालु फेरि यहाँ त्यो निकाल्यो भ्यालु ए 14 - 18 a22 b2 यति आयो अनि a21 b1 प्लस a22 b2 एड गरेर 2 1 आइदियो सब्स्टिट्युटिङ इन एस्ट्रिक्स वी गेट यो a11 a2 दिस यो क्वेशन छ यसको भ्यालु माथि यहाँ -5 6 त्यो ल्याएर यो फर्स्ट यहाँ डबल म्याट्रिक्स गराउने नि भ्यालु लगाएर राख्दाखेरि यो मैट्रिक्सको म्याट्रिक्स a2 1 यो लगाएर यहाँ राख्दिनु प्रोडक्ट हेभी अब युजिङ पार्टिसन म्याट्रिक्स भने चेक गर्न त तिमीले डाइरेक्ट गर्न पनि सक्छ हैन हेर्नलाई त्यो रङ हुने भनेको तिनी यही माथि यही कतै प्लस माइनस भी गर्न सक्छ अर्कोमा जाउँ सर अब भयो भयो त्यो बुझेनौ यही गर्नु पर्छ बुझ्छु एकदम दामी मजाले अब मैले यही क्वेसनलाई फेरि तलको लेखेर त फेरि यही सेम किन लेखिरहनु भनेर यो तलको पनि गर्नु तलको के तलको र अघिको क्वेसनमा के फरक देखिन्छ भन त यसमा अगाडिको र यसमा अगाडिको जस्तै गरे पनि हुन्छ यसमा के दियो मैले लाइन दिएको छैन र त यहाँ लाइन छैन नि यहाँ छ क्वेसनमा अब तिमीले छैन म गराउँछु भनेर यहाँ गराउनु पनि पाउँछ हैन गराएर चारवटै बनाएर गर्न पनि सक्छ हैन किन आउने धेरै पार्टी यो लाइन दिएकै छैन धेरै युजिङ पार्टिसन भनेको छ यो धेरै टुक्रा पारा भनेको त छैन युजिङ पार्टिसन भनेपछि पार्ट गरेर प्रोडक्ट गरिसकेपछि युज त भइसक्यो भनेपछि म यसलाई पनि दुईटा मात्रै बनाउँछु भने प्रोडक्ट गरे यसरी अनि यहाँ प्रोडक्ट गर्ने यसलाई पनि दुईटा बनायो यो त दुईटा बनाएकै थियो पहिले अनि यो दुईटा मात्रै गर्दा एउटा रो मात्रै आयो भाइ अब काम कम भयो नि त भनेको यो होल भयो 210 - 3 - 4 होल हैन होल अनि b1 मल्टिप्लाई अनि b1 लेख यो होल गरेर मल्टिप्लाई गरेर a2 b2 यहाँ राखेर मल्टिप्लाई गर अनि सब्स्टिट्युट अनि एडिसन गरेर अनि सब्स्टिट्युट यही गरिदियो सक्यो यही आउँछ अनि टुक्रा थोरै हुने बित्तिकै छोटो हुन्छ
यो दुई अगाडिको 2 पेज भएको थियो भने अब यो 1 पेजमा सकिन्छ। अब यहाँ कहिलेकाहीँ के दिन्छ यो क्वेशन त्यहाँ बुकमा हुनुपर्छ भन्ने छैन, त्यतिकै राखिदिन्छ एउटा मात्र क्वेशन यही हैन रुल यो। यहाँ अर्को पनि यहाँ जस्तो 3 4 5 6 अरू दियो भने धेरै टुक्रा पार्न नखोज्ने है, यसरी 4 टुक्रा 4वटा धेरै ठुलो हुन्छ। सकेसम्म भनेको छैन भने कम टुक्रा बनाउँदा सजिलो हुन्छ भन्न खोजेको मैले। त्यो पनि मार्क्स हुन्छ। अब 10 मार्क्सको छ, 2टा टुक्रा मात्र तिमीले यहीलाई 10 मार्क्समा दियो भने, यही क्वेशनलाई 10 मार्क्समा दियो भने के गर्ने तिमी भन त? यसलाई 4वटै बनाऊ कि सही हो। यहाँ तल ताने पनि हुन्छ, माथि ताने पनि हुन्छ। यो रोसी त मतलब हुँदैन कलम, यो हामीले त यो र यो मिलाउनु पर्छ, यो र मिल्नु पर्छ है। अथवा यताबाट ताने पनि हुन्छ, तिमी यताबाट तान्ने गरे पनि हुन्थ्यो। मात्रै त्यो कहिले लाइन हुन्छ कहिले हुन्न भन्नु खोजेको। अब इन्भर्स इन्भर्स अफ मैट्रिक्स भन्ने चाहिँ थ्योरेटिकल छ, त्यति क्वेशन हुँदैन। थ्योरेटिकल चाहिँ यो पनि लेख्नु पर्यो, बुझ्नु पर्यो, थ्योरम हो। इक्जाम्पल भने पनि थ्योरम हो यो। A matrix of the form A110 A12 A22 यो ब्लकमा राखेको यो सब मैट्रिक्स हो नि। कसै कुनै मैट्रिक्स ए छ त्यसलाई पार्टिसन गरियो, यस्तो पार्टिसन गरियो कि तल यहाँ 0 मैट्रिक्स छ है, यो A11 स्क्वायर छ, A22 पनि स्क्वायर मैट्रिक्स छ। यहाँ हेर त, A11 पनि स्क्वायर P by P size, A22 Q by Q size and A is invertible, इन्भर्स पनि आउँछ यसको। A11 A22 यो स्क्वायर मैट्रिक्स, स्क्वायर छ नि, सब मैट्रिक्स हो नि स्क्वायर। यसको अर्थ के हो भने एउटा मैट्रिक्स दिएको छ के यसलाई 2 3 0 यहाँ 0 हुनुपर्छ भन्ने छैन है। यो मैट्रिक्स छ, यो मैट्रिक्स छ, यसलाई ब्लक अप्पर ट्रेंगुलर बनाएर पार्टिसन गर त। कसरी गर्नुपर्छ? कहाँबाट लाइन तान्नुपर्छ भन त? ब्लक अप्पर ट्रेंगुलर यस्तो फर्ममा बनाउनु पर्ने, यस्तो फर्ममा बनाऊ त। कहाँबाट पार्टिसन गर्नुपर्छ भन त? कहाँ जाऊ म लाइन तान्न? यहाँ सेकेन्ड रो र सेकेन्ड कोलन, सेकेन्ड रो, फर्स्ट र सेकेन्ड रो अगाडि बनाऊ है। पहिला फर्स्ट रो, यहाँ मानव यहाँबाट क्रस गरेको भए के हुन्थ्यो भन त?
यहाँ राखेको भाइ के हुन्छ मिल्छ कि मिल्दैन मिल्छ मिल्दैन यो मिल्दैन किन यो A11 यो फर्स्ट यो स्क्वायर हुनुपर्छ यो फर्स्ट र यो स्क्वायर म्याट्रिक्स हुनुपर्छ स्क्वायर भएर यो म्याट्रिक्स र त A11 भनेको p/p साइजको A22 भनेको q/q साइज भनेको स्क्वायर यो म्याट्रिक्स र यो म्याट्रिक्स स्क्वायर हुनुपर्छ स्क्वायर हुनलाई कहाँबाट ड्रा गर्नु पर्यो त यहाँ माथिबाट यसरी यहाँबाट रे अब यो मेट्दाखेरि जम्मै जान्छ फेरि तलको यसलाई के भयो यो म्याट्रिक्स भयो 0 सब 0 म्याट्रिक्स है यो पनि स्क्वायर भयो A22 यहाँबाट लाइन तान्नु पर्यो माथि दुईटा रो राख्नु पर्यो अनि यो पनि स्क्वायर भयो यो पनि स्क्वायर भयो यसरी यसलाई नाम दिएको यो अब यो म्याट्रिक्स कुन साइजको थियो भन त ए कुन साइजको म्याट्रिक्स छ A11 कुन साइज भयो भन त यहाँ A11 कुन साइजको भयो 2/2 2/2 अनि A22 3/3 अब भन मलाई यो ए म्याट्रिक्स कुन साइजको हुँदो रहेछ त ए म्याट्रिक्स कुन साइजको हुन्छ 5/5 5/5 साइजको म्याट्रिक्स भने कसरी निकालिँदो रहेछ यदि दिएको छैन भने अब यो भन यो गिवन म्याट्रिक्स ए कुन साइजको छ यहाँ दिएको क्वेशन एक्जाम्पलमा दिएको म्याट्रिक्स कुन साइजको छ यो 2/2 थियो हैन अनि ए म्याट्रिक्स कति आइछ त 2 + 3 गर्नु पर्थ्यो नि त ए म्याट्रिक्स को साइज कति आइछ 2 + 3 5/5 साइज भने अब यो कुन साइजको भयो त यो क्वेशनले दिएको म्याट्रिक्स यो ए म्याट्रिक्स कुन साइजको छ n/n कहाँको n/n p plus यो A11 कुन साइजको छ भन त पहिला फेरि यहाँ एक्जाम्पलमा यहाँ p plus p q हुन्छ होला 2/2 छैन नि यो माथि A11 हैन A22 कुन साइजको छ यहाँ 3/3 अनि ए कुन साइजको हुँदो रहेछ त 2 + 3 साइजको 5/5 साइजको के 2 + 3 हैन ए म्याट्रिक्स कुन साइजको हुँदो रहेछ 2 + 3 साइजको यो ए म्याट्रिक्स कुन साइजको छ त यहाँ A11 p/p साइजको छ A22 q/q साइजको छ हैन A11 कुन साइजको छ p/p A22 q/q अनि टोटलमा कुन साइजको भयो त p + q साइज p + q भयो नि त जस्तो माथिको यो 2/2 अनि यहाँ 3/3 बनाउँथ्यो नि यो 2 + 3 5/5 साइज हुन्छ त्यस्तै यो म्याट्रिक्सको युनिट म्याट्रिक्समा पनि यता आई लेख्न सकिन्छ यसलाई आइपी यसलाई जस्तो यो A11 लाई I2 युनिट म्याट्रिक्स कति भयो A11 बसेको ठाउँमा I2 यसलाई I3 रेली यति भएपछि हेर्ने पछि लेख सर लेख अब यो ए म्याट्रिक्स भयो given matrix A these are said to block upper triangle assume that A11 is p/p A22 is q/q and A is invertible find formula for A inverse को फर्मुला निकाल्नु छ हामी A inverse को फर्मुला निकाल्नलाई given matrix A this यो where A11 यो given लेखे मैले अनि A inverse exist हुन्छ भनेपछि A inverse भनेको B सपोज गरे B भनेको B11 B12 B21 B22 अब हामी यी सबै B11 B12 B21 B22 को भ्यालु फाइन्ड आउट गर्ने अनि यहाँ सब्स्टिट्युट गर्ने हो
एनी भ्यालु ए इन्भर्स एक्जिस्ट भएपछि ए इन्भर्स भनेको बी मान्ने हो बी भनेको सजिलो होस् b11 नाम दिनलाई भनेर बी म्याट्रिक्स भयो अब ए इन्भर्स भनेको आई ए इन्भर्स भनेको आई ए इन्भर्स भनेको युनिट म्याट्रिक्स आई हुन्छ अब ए भनेको ठाउँमा यो राख्दिएँ मैले a110 a12 a22 यो ए भयो अब ए इन्भर्स भनेको फेरि यो भ्यालु राख b11 b12 b21 b22 हाम्रो काम भनेको यिनी b11 यिनीको भ्यालु फाइन्ड आउट गरेर यहाँ सब्स्टिट्युट गर्ने हो यही भयो फर्मुला अनि यो आई भनेको युनिट म्याट्रिक्स है p + q साइजको हुनाले युनिट म्याट्रिक्स यहाँ यो a11 p/p साइज थियो त्यहाँ आई राख्नु पर्ने भयो a11 को ठाउँमा युनिट म्याट्रिक्स आई ip भयो p/p साइज भएकोले यो q/iq ip iq यी जीरो म्याट्रिक्स युनिटमा त यो डायगोनलमा बाहेक सबै जीरो हुन्छ अहिले मल्टिप्लाई गरेर चारवटा इक्वेसन आउँछ चारवटा इक्वेसन आउँछ अनि कम्पेयर गर्दिन यो कलम र यसले मल्टिप्लाई गर यसै म्याट्रिक्स मल्टिप्लिकेसन भयो अनि यो कम्पेयरिङ गर फर्स्ट इक्वेसन दिस इक्वल्स टु आइपी दिस इक्वल्स टु 0 दिस इक्वल्स टु 0 दिस इक्वल टु आइक्यू अनि नि चारवटा इक्वेसन सल्भ गरेर तिमीले के निकाल्नु पर्छ चारवटा इक्वेसन सल्भ गरेर यो b11 b12 b21 b22 को भ्यालु फाइन्ड आउट गर यहाँ सब्स्टिट्युट गर अब यसलाई भोलि पनि फेरि रिपिट गरौँला बरु है अब यो चारवटा इक्वेसन म यसो सर भन्छु अनि भोलि फेरि भनौँला a22 b2 iq भयो अब यो आई युनिट म्याट्रिक्स भयो म्याट्रिक्स र युनिट म्याट्रिक्स मल्टिप्लाई गर्दा कुनै फरक पर्दैन है अब यो b22 को भ्यालु यसलाई a22 लाई यता लैजाने a22 इन्भर्स आउँछ है अनि फेरि यो b21 को भ्यालु फेरि a22 इन्भर्स यता लैजाऊ b21 को भ्यालु 0 आयो b21 को भ्यालु माथि लगाएर राख फेरि b11 को भ्यालु a11 इन्भर्स आउँछ फेरि लास्टमा यसको b12 को भ्यालु फाइनल गर्ने ल भोलि गरौँला है त्यही हो सर हेर इन्भर्टिबल म्याट्रिक्स थ्योरम युज गर्दै यो बाइ इन्भर्टिबल म्याट्रिक्स थ्योरम भन्ने यो फर्म फर्स्ट इक्वेसन यी सबै सिम्प्लिफिकेसन हो मुख्य भनेको यहाँ अगाडिको चारवटा इक्वेसन लेख्ने हो चारवटा इक्वेसनबाटै भ्यालु आएको यहाँ हेरेर बुझ्नु भन्दा यहाँ अगाडिबाटै हेरेर सजिलो हुन्छ फोर्थ इक्वेसन लेखेको छु फ्रम इक्वेसन 4 यो छ b22 अनि a22 इन्भर्स ल यहाँ राख्दियो सिधै भ्यालु आयो नबुझ्ने केही छैन फेरि पनि भोलि गरौँला पार्टिसन यसो एकछिन अरु सबै ठिकै छ सब ठीक छ ल यो सिम्प्लिफाई हो यो धेरै हो पोस्ट क्लासमा अब
2 दिनलाई पुग्थ्यो कि अब यहाँ त एकै दिनमा जान्छ अझै राम्रो हैन कसले लेखेनन् लेख्दै गरेर वेट गर्न पर्छ यहाँ वेट बोल्दैनन् अरु यो अलि नबुझ्न सक्छ है सर र हेरेर अलि घोर्यो अनि त्यसपछि फेरि भोलि भन्दिन्छु म अनि जाउँला के भन्छ अटेन्डेन्स 1 Goodbye.